क्वेश्चन नंबर 21 प्रूव दैट कॉसेक 40 डिग्री माइनस कॉट 80 डिग्री इक्वल टू टैन 20 डिग्री प्लस कॉसेक 80 डिग्री यो प्रुविङ गर्नुकोलाई चाहिँ हामी पहिला मिल्ने एङ्गलहरूलाई चाहिँ पहिला सँगै राख्छौँ भनेको यो दुईवटा कट 80 डिग्री र कॉसेक 80 डिग्री यो दुईवटालाई चाहिँ हामी सँगै राखौँ सो कट 80 डिग्री यहाँ नेगेटिभ छ लेफ्टमा सो यसलाई चाहिँ लेफ्टबाट राइटमा लगाउँ सो इक्वल टु कॉसेक 80 डिग्री प्लस कट 80 डिग्री र लेफ्टमा चाहिँ अब कॉसेक 40 डिग्री अनि माइनस टेन 20 डिग्री यसलाई बाई ट्रान्सपोजिङ भन्छौँ र मैले यो भन्न छुटाएँ सो अब प्रुभिङकोलाई चाहिँ हामी 80 डिग्री भएकोबाट लियौँ भनेको यो राइट साइडबाट लियौँ राइट ह्यान्ड साइड कसेक 80 डिग्री प्लस कट 80 डिग्री अब यसलाई साइन कसमा लगिदिउँ कसेक 80 डिग्री भनेको 1 बाई साइन 80 डिग्री अनि प्लस कट 80 डिग्री भनेको कस 80 डिग्री डिभाइडेड बाई साइन 80 डिग्री अब हामी एलसिएम लिन्छौँ दुइटैमा डिनोमिनेटर साइन 80 डिग्री छ सो साइन 80 डिग्री डिनोमिनेटरमा भयो माथि 1 प्लस कस 80 डिग्री अब 1 प्लस कस 80 डिग्री यसको हामी एक्सपान्ड गर्न सक्छौँ यसलाई फर्मुलामा ब्रेक गर्न सक्छौँ फर्मुला हामी युज के गर्छौँ त हेर्नु 1 प्लस कस 2a है 1 प्लस कस 2a को 2 कस स्क्वायर a हुन्छ सो जुन एङ्गल छ त्यसको हाफ एङ्गल हो यहाँ 2a छ भने यहाँ a छ सो 1 प्लस कस 40 डिग्री भएको भए यो 2 कस स्क्वायर 20 डिग्री हुने भयो जति छ त्यसको हाफ एङ्गल भनेपछि 1 प्लस कस 80 डिग्री छ भने त्यसको हाफ भनेको 40 हुने भयो सो 2 कस स्क्वायर 40 डिग्री सो 1 प्लस कस 80को ठाउँमा हामी चाहिँ 2 कस स्क्वायर 40 डिग्री राख्न सक्छौँ सो मा हामी के गरौँ त अब 1 प्लस कस 80 डिग्री ठाउँमा चाहिँ 2 कस स्क्वायर 40 डिग्री राख्छौँ र अब साइन 80 डिग्रीको पालो छ त्यो पनि त्यसरी नै गर्छौँ साइन 2a को फर्मुला भनेको 2 साइन ए कस ए सो जति एङ्गल छ त्यसको हाफ यदि यो 20 डिग्री भइदिएको भए 2 साइन 10 डिग्री कस 10 डिग्री हुन्थ्यो 20 को हाफ 10 डिग्री अब 80 डिग्री छ भने 2 साइन 80 डिग्री छ त्यसैले यसको हाफ भनेको 40 डिग्री सो 2 साइन 40 डिग्री कस 40 डिग्री हामी राख्न पाउँछौँ सो साइन 80 को ठाउँमा हामी के राखौँ त 2 साइन 40 डिग्री कस 40 डिग्री र अब जुन क्यान्सल गर्नु मन छ त्यसलाई काटौँ 2 काट्न मिल्यो कस स्क्वायर 40 डिग्रीको एउटा कस 40 डिग्री यो तल कस 40 डिग्रीसँग काट्यो अब जुन बाँकी छ त्यसलाई हामी सेम सारौँ सो इक्वल टु कस 40 डिग्री डिभाइडेड बाई साइन 40 डिग्री अब कस 40 बाई साइन 40 त कट 40 डिग्री हुन्छ तर प्रुभमा त्यो छैन हामी प्रुभिङ गर्नु छ कसेक 40 डिग्री माइनस टेन 20 डिग्री अब यसलाई हामीले चाहिँ अब ब्रेक गर्नु पऱ्यो सो अब ब्रेक गर्न दुईवटा कस 2a को हामीसँग दुईवटा प्याटर्न छ र दुईवटा फर्मेसन छ एउटा 2 कस स्क्वायर ए माइनस 1 अनि अर्को भनेको चाहिँ 1 माइनस 2 साइन स्क्वायर ए है सो अब हाफ एङ्गलमा सोचौँ 40 को हाफ एङ्गल गऱ्यो भने कस 40 डिग्री है सो यसको दुईवटा भन्छ एउटा 2 कस स्क्वायर 20 डिग्री माइनस 1 आउने भयो भने अर्को भनेको चाहिँ 1 माइनस 2 साइन स्क्वायर 20 डिग्री आउने भयो अब कुन युज गर्नु छ हामीलाई त्यो अनुसार चाहिँ हामी राखौँ है त सो हामीलाई चाहिने भनेको टेन 20 डिग्री ल्याउनु छ होइन सो टेन 20 ल्याउनु छ भने चाहिँ के चाहियो त साइन 20 बाई कस 20 आउनु पऱ्यो है सो साइन 20 बाई कस 20 ल्याउनुको लागि यो कस 40 डिग्रीबाट चाहिँ हामी के गरौँ त 2 1 माइनस 2 साइन स्क्वायर 20 प्रयोग गरौँ
यदि यो राख्यो भने चाहिँ sin 20 माथि आउने भयो र तल चाहिँ आफै cos 20 आइ दिन्छ र त्यबाट चाहिँ tan 20 हुन जान्छ त्यसले हामी के गरौँ त यसलाई cos 40 डिग्री लाई 1 minus 2 sin squared 20 डिग्री युज गरौँ 1 minus 2 sin squared 20 डिग्री र तल छ अब sin 40 डिग्री अब ब्रेक गरे सोचौँ यसलाई इक्वल टू 1 बाई साइन 40 डिग्री माइनस 2 साइन स्क्वायर 20 डिग्री डिवाइडेड बाई साइन 40 डिग्री अब 1 बाई साइन 40 डिग्री कसेक 40 डिग्री भयो एउटा प्रुभ हुनुपर्ने आउनुपर्ने यहाँ कुरा आयो कसेक 40 है सो यसलाई चाहिँ कसेक 40 डिग्री लेखिदिन्छु र अर्को यसबाट tan 20 ल्याउनको लागि चाहिँ यो 2 sin स्क्वायर 20 डिग्री सेम राखेर तल जुन sin 40 छ यसलाई ब्रेक गरौँ सो sin 40 को ठाउँमा हामी राख्न सक्छौँ 2 sin 20 डिग्री cos 20 डिग्री र यसरी राखिसकेपछि यो cos 40 डिग्री जे छ त्यही नै भयो र अब फेरि काट्न मिल्ने हामी काटौँ 2 काट्न पाउँछौँ सही साइन स्क्वायर 20 को साइन 20 र तल साइन 20 पनि काट्न पाइयो र काटेपछि बाँकी हुने भनेको साइन 20 डिग्री डिभाइडेड बाई कस 20 डिग्री सो अब यसबाट हाम्रो के आउने भयो त कसेक 40 डिग्री माइनस साइन 20 बाई कस 20 भनेको ट्यान 20 डिग्री र जुन प्रुभिङको हाम्रो लेफ्ट साइड हो त्यो पार्ट आयो कसेक 40 डिग्री माइनस ट्यान 20 डिग्री ट्रान्सपोज पछिको पार्टमा जुन हामीले लेफ्टबाट राइट साइडबाट कसेक 80 प्लस कट 80बाट लेखेको थियौँ त्योबाट प्रुभ हुनुपर्ने लेफ्ट पार्ट भनेको कसेक 40 माइनस ट्यान 20 हो र त्यो पार्ट आयो त्यसैले इक्वल टु आरएचएस प्रुभ्ड